नमस्कार, आज नेपालीहरुको नयाँ भिडियोमा 2010 मा प्रदर्शनमा आएको हलिउड मुभी ड्रामा र बायोपिक फिल्म 127 लिएर आएको छु। यस मुभीको बजेट 18 मिलियन युएस डलर रहेको छ र यसको बक्स अफिस कलेक्सन 60 मिलियन युएस डलर रहेको थियो, जुन एकदमै सफल चलचित्र मानिन्छ। यो मुभी 2006 मा भएको सत्य घटनामा आधारित मुभी हो। अब यसलाई ढिलो नगरी यसको कहानीतर्फ लागौँ। यो कहानी हो एउटा केटाको। त्यो केटाको नाम एरन हुन्छ। एरन हाइकिङको लागि घरबाट बाहिर जान्छ। जुन ठाउँमा हाइकिङको लागि भनेर ऊ जान्छ त्यो ठाउँ पुरा बिरानो हुन्छ। त्यो ठाउँ वरिपरि वन जङ्गल, पशु पक्षी, मानिस, घर कोही हुँदैनन्। हाइकिङ गर्दै जाने क्रममा तब दुईजना केटीहरू देख्छ उसले। त्यो केटीहरू त्यहाँ आफ्नो बाटो भुलेर आएका हुन्छन्। एरनले भन्छ, म तिमीहरूलाई हेल्प गर्न सक्छु, अनि उनीहरूसँगै उनीहरू भए ठाउँमै जान्छ। उनीहरूको नाम क्रिस्टिन र मेगन हुन्छ। एरिन उनीहरूलाई सही बाटो देखाउने र उनीहरूलाई गाइड गर्ने भनेर उनीहरूसँगै जान्छ। अलि पर पुगेपछि एरिनले भन्छ, म अर्को बाटो जानेको छु। ऊ विश्वास दिलाउँछ कि त्यो बाटो पुरा एकदमै रमाइलो यात्रा हुनेछ। त्यसपछि तिनै जाँदा पहाडको बाटो हुँदै अगाडि बढ्छन्। त्यो बाटो एकदमै साँगुरो हुन्छ। दुई पहाड बिचको सुरुङको बाटो हुँदै तिनैजना त्यहाँबाट अघि सर्छन्। अलि पर गएपछि त्यस सुरुङबाट एरन तल हाम्फाल्छ, किनकि तल उसलाई थाहा हुन्छ कि तल पानी ताल हुन्छ। त्यसपछि दुवैजना तल हाम्फाल्छन्। उनीहरू त्यहाँ निकै समय रमाइलो गर्छन्। एकछिनपछि तिनैजना त्यहाँबाट बाहिर आउँछ। अगाडि जानुपर्ने हुन्छ क्रिस्टी र मेगनलाई आफ्नो घर। एरनले एउटा सेल्फी फोटो लिन्छ र सोध्छ कि हामी फेरि भेट्नु हुन सक्छौँ। मेगनले भन्छन्, भोलि हाम्रो घरमा पार्टी छ, तिमी पनि आउन सक्छौ। त्यसपछि एरन त्यहाँबाट अघि जान्छ। एरन पहाडको बाटो हुँदै हाइकिङको लागि जान्छ। एकदम रमाइलो गर्दै आफ्नो बाटो हिँडिरहेको हुन्छ, तर त्यहाँको बाटो एकदम डरलाग्दो र खतरनाक हुन्छ। जब एरन दुई पहाड बिचबाट तल झर्दै गर्छ, त्यहाँ एउटा ढुङ्गा हुन्छ। एरनले त्यो ढुङ्गाको सहारा लिन्छ, तर त्यो ढुङ्गा तल झर्छ। त्यसकारण एरन तल खस्छ ढुङ्गासँगै, जसको कारण एरनको हात माथि ढुङ्गा खस्छ र यो दुई पहाडको बिचमा एरनको हात ढुङ्गाको मुनि फसेको हुन्छ। तर उसको हात चोट त लाग्दैन, तर एरनले त्यहाँबाट हात निकाल्न सक्दैन, जसले गर्दा निकाल्न निकै कोसिस गर्छ तर सक्दैन। त्यसपछि मेगन र क्रिस्टीलाई जोड जोडले बोलाउँछ, तर उसको आवाज कोहीले सुन्दैन, किनकि त्यहाँ वरिपरि कोही हुँदैनन्, पशु पक्षी मानिस कोही हुँदैनन्। त्यसपछि आफ्नो ब्याग ओपन गर्छ, त्यहाँ हाइकिङका लागि लगेको सब सामान बाहिर निकाल्छ। उसलाई त्यहाँबाट निकाल्नु पर्छ, जसै किनकि त्यहाँ महिनोसम्म पनि कोही आउने हुँदैनन्। ब्यागबाट जो जो सामान निकालेको हुन्छ त्यहाँबाट एउटा सानो नाइफ पनि हुन्छ। नाइफको सहाराले चट्टानलाई साइडबाट फुटाल्न खोज्छ, तर सक्दैन, किनकि त्यो चट्टान एकदम बलियो हुन्छ। किनभने एरनको सिधा हात चट्टानमा फसेको हुन्छ, त्यसकारण उल्टो हातबाट काम गर्न अझ गाह्रो हुन्छ। त्यही पनि एरनले हार खाँदैन, उसले लगातार काट्न सुरु गर्छ। यसै क्रममा उसको ह्यान्डबाट नाइफ तल खस्छ। अब नाइफलाई हातले उठाउन सक्दैन, किनकि त्यो टाढा हुन्छ। त्यही पनि एरनले जसो तसो गरेर नाइफलाई उठाउँछ र चट्टान काट्न सुरु गर्छ। त्यही पनि चट्टानलाई काट्न सक्दैन, तर नाइफको धार पनि सकिन्छ। र यहाँ रात पर्छ, एरनलाई फसेको धेरै घन्टा हुन्छ। उसलाई थाहा हुँदैन कि त्यहाँबाट कसरी निस्किने भनेर। लगातार आफ्नो हात निकाल्ने कोसिस गर्छ तर सक्दैन। अब एरनलाई त्यहाँ फसेको 24-25 घन्टा हुन्छ। आजसम्म त्यहाँबाट कसरी निस्किने भन्ने कुरा थाहा हुँदैन। त्यसपछि एरनलाई आफ्नो क्यामेरा अन गर्छ र रेकर्डिङ सुरु गर्छ। भिडियो रेकर्ड गरिरहेको बेलामा उसले भन्छ, ऊ त्यहाँबाट 25 घन्टाले फसेको हुन्छ। कसैलाई थाहा हुँदैन कि ऊ त्यहाँ छ भनेर, किनकि उसले कसैलाई पनि नभनी आएको हुन्छ। उसँग खानाको पनि एकदम कम हुन्छ। पिउनको लागि पानी पनि 300-400 ml मात्र हुन्छ। जब यो सब रेकर्ड गरिरहेको हुन्छ, तब माथिबाट के आवाज आउँछ। उसलाई लाग्छ कि कोही छ माथि र आवाज दिन्छ, तर केही फाइदा हुँदैन, किनकि त्यहाँ कोही हुँदैन। केही घन्टापछि फेरि रात पर्छ, एरनलाई भोक लाग्छ। उसँग भएको केही खाना खान्छ। यही समयमा याद आउँछ कि त्यो रात क्रिस्टी र मेगन त्यो पार्टीमा बोलाए। त्यसपछि उसले त्यो पार्टीको कल्पना गर्न थाल्छ र आफैसँग बोल्न सुरु गर्छ। उसलाई यो याद आउँछ कि जुन दिन 17 दिन हाइकिङको लागि निस्केको हुन्छ, त्यसै समयमा उसको आमाको फोन आउँछ र तर उसले भन्दैन किनकि ऊ हाइकिङको लागि जाँदैछ भनेर। सायद मम्मलाई बताएको आज यो अवस्थामा हुने थिएन, तर अब कोहीलाई थाहा हुँदैन र त्यहाँ छ भनेर। तेस्रो दिन एरन
ले डोरीले चट्टानलाई बाँध्छ र डोरीको सहाराले चट्टानलाई उठाउने कोसिस गर्छ तर सक्दैन। अब त्यस्तो दिनुसँग भएको पिउने पानी पनि सकिएको हुन्छ। जब उसलाई पिसाब आउँछ त्यो बोतलमा पर्छ किनकि उसले पानी नभए मर्न पनि सक्छ र अब उसलाई पिसाब पिउनुपर्ने हुन्छ। ऊ त्यहाँबाट चल्न पनि सक्दैन। यताउता केही किराहरू वरिपरि आइरहेका हुन्छन् र यदि उसलाई खानु परेमा उसले वेट गर्नुपर्ने हुन्छ। एरोनलाई यस पार्टी सुरुमा एक दिनमा 15 मिनट मात्र घामको तात मिल्छ। त्यसपछि घाम त्यहाँबाट जान्छ। एरोन त्यसपछि भोक तिर्खाले एकदम तनावमा हुन्छ। त्यसपछि उसले आफ्नो हात काट्ने निर्णय गर्छन्। हातमा त्यो एउटा राम्रोसँग बाँधेर नाइफले काट्ने कोसिस गर्छ तर नाइफको धार सकिएकाले उसले स्किन पनि काट्दैन। त्यसपछि एरोनलाई तनाव हुन्छ र क्यामेरामा रेकर्ड गर्छ। कहिले पनि चाइनिज मार्लिन हुँदैन, यो कुनै कामको हुँदैन। यसै क्रममा एक दिन सकिन्छ, रात पर्छ। यस क्रममा एरोनले आफ्नो फ्यामिली फ्रेन्डहरूलाई सम्झिन्छ। त्यही बेला आकाशमा कालो निलो हुन्छ, एकदम ठुलो पानी पर्छ। एरोनसँग पानी सकिएको हुन्छ। एरोनले बोतलमा पानी भर्छ। केही समयको झरीपछि त्यो पहाडी सुरुङमा पानीको भेल आउँछ। पानीको भेलसँगै एरोनले चट्टान उठाउन खोज्छ किनकि पानीमा ग्राभिटी कम हुन्छ। केही समयपछि एरोनले त्यो चट्टानबाट हात निकाल्न सफल हुन्छ। त्यसपछि दौडेर आफ्नो गाडीसम्म जान्छ र त्यहाँबाट निकाल्न सफल हुन्छ। तर यो सब उसको सपना हुन्छ। एरोन अझैसम्म त्यहीँ फँसेको हुन्छ। त्यहाँ फँसेको 4 दिन हुन्छ र यो उसको 5वाँ दिन हुन्छ। त्यसकारण उसको व्यवहार एकदम परिवर्तन भइरहेको हुन्छ। आफैसँग कुरा गर्छ अनि भन्छ, सायद मैले आमाको कल रिसिभ गरेर बताएको भए म यहाँ बस्ने थिएन। एरोन आफ्नो आमा बुवालाई सम्झन्छ र म एकदम माया गर्छु भन्छ। यो सब रेकर्ड गर्छ किनकि त्यहाँबाट निस्किने हाँस नि कम हुन्छ। ऊ भोको हुन्छ, तिर्खाएको हुन्छ, शरीरमा तागत हुँदैन र चट्टानलाई हल्लाउन नि सक्दैन। एरोनको पुरै जिन्दगी पहाडको सुरुङमा रोकिएको हुन्छ। एरोनले फेरि एकचोटि आफ्नो हातलाई बाँध्छ र नाइफले फ्रन्ट साइडलाई आफ्नो स्किनको भित्र गाड्न सुरु गर्छ र हड्डीसम्म पुग्छ। उसले फेरि एकचोटि आफ्नो हातलाई काट्ने निर्णय गर्छ र रसीले हातको माथिपट्टि बाँधेर नाइफको फ्रन्ट साइडलाई आफ्नो स्किनको भित्र गाड्न सुरु गर्छ। हड्डीसम्म पुग्छ र एकदम बढाउँछ। यही क्रम उसलाई एकदमै पीडा हुन्छ र उसले केही गर्न सक्दैन। यसरी नै एक दिन सकिन्छ। 6वाँ दिन एरोन एकदम कमजोर हुन्छ। सायद एरोन त्यहाँबाट ननिस्किएमा ऊ मर्छ। एरोनले सोच्न थाल्छ कि अब मेरो जिन्दगी यहीँसम्म रहेछ, यही चट्टानले मेरो जिन्दगीभरि वेट गरेको रहेछ, अब म मर्छु भनेर सोच्छ। र त्यो चट्टानमा रेस्ट इन पिस लेख्छ र आफ्नो नाम्रो डेट अफ बर्थ लेख्छ। अर्को दिन मर्निङमा होस आउँछ र हल्का बिजन आउँछ उसलाई। बिजनमा एउटा बच्चालाई देख्छ जुन उसको फ्युचर सन हुन्छ र आफ्नो बच्चासँग खेलिरहेको देख्छ। यो सब देखेर उसको आत्मशक्ति बढ्छ र हात निकाल्न खोज्छ र हातको हड्डी भाँचिदिन्छ। त्यसपछि उसँग भएको नाइफमा धार लगाएको हुन्छ र बिस्तारै आफ्नो हात काट्न सुरु गर्छ। यसरी आफ्नो हात शरीरबाट अलग गर्छ र आज 6वाँ दिन आफ्नो हातको बलिदान दिएपछि एरोन आफूलाई त्यो पहाडको सुरुङबाट बाहिर निस्कन सफल हुन्छ। यहाँबाट निस्कनु अघि आफ्नो हातको फोटो पनि लिन्छ। त्यसपछि एरोन बाहिर आउँछ र बाहिर आइसकेपछि त्यहाँ केही पानीहरू देख्छ र पिउन सुरु गर्छ किनकि 6 दिनदेखि राम्रोसँग खाना पनि खाएको हुँदैन, पानी पनि पिएको हुँदैन। त्यसपछि एरोनले सय पीडा सहँदै अघि बढ्छ तर उसलाई एउटा त्यहाँबाट पानी पिइसकेपछि एरोन आफ्नो हातको असह्य पीडा सहँदै त्यहाँबाट अगाडि बढ्ने कोसिस गर्छ। यसरी केही समय अलि पर पुगेपछि एरोनले एउटा फ्यामिलीलाई देख्छ जो त्यहाँ घुम्न आएका हुन्छन्। एरोनले आवाज लगाउँछ र त्यो फ्यामिली त्यहाँ आउँछन् र एरोनलाई हेल्प गर्छन् पानी खान दिएर। त्यसपछि उनीहरूले हेलिकप्टरलाई बोलाएर एरोनलाई हस्पिटल पठाउँछन्। केही समयपछि एरोन ठिक हुन्छ। एरोनले जुन भिजनमा देखेको हुन्छ बच्चाको त्यो सत्य हुन्छ। 3 सालपछि उसको एउटा केटीसँग एरोनको भेट हुन्छ र विवाहमा पनि विवाह गर्छन्। उनीहरूको एउटा छोरा हुन्छ जसको नाम लियो हुन्छ। एरोनले 6 दिनसम्म मृत्युलाई नजिकबाट देखेको हुन्छ। त्यही पनि एरोनले आफ्नो प्यासनलाई कहिल्यै छोड्दैन। क्लाइम्बिङ र ह्याकिङ गर्छ। ऊ जहाँ गए पनि घरमा एउटा नोट लेखेर जान्छ ऊ कहाँ गएको छ भनेर। यसरी यस फिल्मको इन्डिङ हुन्छ। यो कहानी एउटा सत्य घटना हो जहाँ एरोनले 6 दिनसम्म पहाडी सुरुमा फँसेको हुन्छ। 5वाँ दिन उसले आफ्नो पिसाब पनि पिएको हुन्छ। चट्टानमा डेट अफ बर्थ र डेट अफ डेथ पनि लेखेको हुन्छ किनकि उसलाई यकिन हुन्छ कि ऊ अब त्यहाँबाट निस्किन सक्दैन भनेर।